नमस्कार। आँखीझ्यालको 859औं अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी वनको दिगो व्यवस्थापन र त्यसमा संलग्न समुदायका गतिविधिमा केन्द्रित हुन्छौँ। केटीहरू पनि जस्तो गर्न सक्नुहोस् भनेर हामीले देखाउन लाग्यो हो। समाचार र विचारका लागि हाम्रो चम्किलो भविष्य अभियान नयाँ पुस्ता एनटिभी प्लसमा हरेक शुक्रबार राति 8:30 बजे। हेर न हेर, यो बागमती पुलमाथि कति राम्रा गाडीहरू गुडेको है। रहर लाग्दा हेरौँ हेरौँ लाग्ने है। हेरे हेरे राम्रा गाडीहरू पुलमुनि चेर न कस्तो फोर्छ्या गनाउने बागमती। सहर राम्रो हुनलाई त यहाँको नदी नाला पनि सफा हुनु पर्यो नि। के शहरीकरणमा हाम्रो सभ्यताले स्थान पाएको छ त? बागमती सभ्यता संरक्षणका लागि नेपाल वातावरण पत्रकार समूहको अभियान। रुख काट्नै नहुने मनस्थिति भएको हाम्रो मान्यतालाई चिर्दै कपिलवस्तुको तिलौराकोट साझेदारी वनले उमेर पुगेका सालका रुख काटेर धेरै आम्दानी गरिरहेको छ। यसबाट स्रोतको उपयोगसँगै समुदाय र सरकारलाई समेत फाइदा पुगेको छ। त्योभन्दा पनि सकारात्मक कुरो चाहिँ त्यहाँ सालका नयाँ बिरुवा हुर्किएका छन्। गोकुल धोर्जे तामाङको यो रिपोर्ट। सालको काठ धेरै वर्ष टिक्छ। न त किराले खाने डर, न त पानीले कुहिने डर। फर्निचर होस् या घर बनाउन सबैले सालकै काठको माग गर्छन्। ठुलो माग भएको सालको काठ बजारमा पाइँदैन। पाइए पनि साह्रै महँगो छ। नेपालमा अहिले सालको काठ काठमाडौँमा $1800 प्रति क्युबिक मिटर छ भन्ने कुरो आयो। विश्वमा सबभन्दा महँगो छ भन्ने रूपमा चित्रण भयो। तर यस्तो राम्रो मूल्यमा बिक्री हुने सालका रुख त्यत्तिकै सुक्दैछ, सकिँदैछ। नेपालको जङ्गल यहाँले सुन्नुभएको कुरा हो। चारकोसे झाडी भनेर पहिला यो प्रचलित थियो भने अहिले आएर यी झाडीहरू, यी चारकोसे झाडीको वन जुन जति बाँकी रहेको छ, यो वन क्षेत्रहरू धेरै पुराना भए, धेरै बुढाहरू भएर बुढा रुखहरू झर्दै जाने, तलबाट रिजर्भेसन नआउने, तलको बच्चाहरू नआउने हुनाले जङ्गल क्रमशः सकिँदै जाने र भविष्यको सन्ततिले नपाउने स्थिति क्रिएट हुँदै गएको छ अहिले नेपालमा। सालका रुख 80 वर्ष पुगेपछि काट्नका लागि उपयुक्त हुन्छन्। बेलैमा काटिएको रुखको काठ राम्रो र बलियो हुन्छ। उमेर धेरै भएपछि काठमा धोद्रो पस्दै जान्छ। राम्रो काठ कुहिनाले देशले पाउनुपर्ने धेरै रुपैयाँ त्यत्तिकै खेर गइरहेको छ। 135 CFT भएको रुख ढालेर हेर्दाखेरि तपाईँको पुरै दाउरामा परिणत भयो र त्यसको मोलको हिसाब गर्नुहुन्छ भने 135लाई अहिलेको बजार भावले हिसाब गर्दा लगभग 7 लाख रुपियाँ परेको थियो। मैले स्ट्यान्डिङ भोल्युमको कुरा गर्दैछु। 7 लाख रुपियाँ परेको थियो। काठ त्यसलाई ढालेर त्यसको हेर्दाखेरि दाउरामा आयो सबै र त्यो 8000 मात्रै आयो भने तपाईँ कल्पना गर्नुहोस् त, हाम्रो 7 लाख पर्ने रुख 8000 आइरहेछ। यो कसले गराइरहेछ? यो अरूले त गराएको छैन। यो त फरेस्ट्री पढेका फरेस्ट्री साइन्सले गर्नुपर्ने काम नगरेर, वन विभागले, वन मन्त्रालयले समयमा फरेस्टको व्यवस्थापन गर्न नसकेर, त्यो सिस्टम नल्याएर, भनौँ सरकारले नल्याएर, वास्तवमा हेर्नुहोस् जङ्गललाई चाहिँ हामीले माटोमा परिणत गर्दैछौँ। तराईका अधिकांश रुख काट्ने समय कटेको धेरै भयो, तर यस्ता रुख काटिएका छैनन्। रुख काटे सबैले नराम्रो भन्छन् भन्ने डर सबैमा छ। वनको हैसियत कसरी सुधारोस् र वनको आपूर्ति चाहिँ जुन छ अहिले हेर्ने हो भने सबभन्दा बढी आपूर्ति चाहिँ निजी वनबाट भइरहेछ। तपाईँले तथ्याङ्कहरू हेर्नुभयो भने त्यो होइन। वास्तवमा वन क्षेत्र त्यति छ, तर त्यसलाई साइन्टिफिक फरेस्ट म्यानेजमेन्ट गरेका छैन। निकाल्न डराउँछन् अख्तियारले समात्ला के होला, सतर्कता केन्द्रले समात्ला भन्ने चाहिँ साथीहरूलाई अब त्यस किसिमको छ। अब वन व्यवस्थापन गर्नलाई रुख काट्नै पर्यो, ढाल्नै पर्यो रुख पुरानो। त्यस कारणले अब रुख पुरानो भयो, ढाल्नु पर्यो। अब जस्तो कस्तो हो यो त भन्दाखेरि तपाईँको खसी बोकाहरू पाल्यो किसानले, तपाईँको
काट्नु पर्ने उमेरको भएपछि त फाइदा लिनु पर्यो नि, काट्नै पर्यो नि। त्यस्तै चाहिँ वन पनि त्यही हो, रुख अब वृद्धि रोकिएपछि त उसबाट फाइदा लिनु पर्यो, काट्नै पर्यो। तराईका राष्ट्रिय वन, सामुदायिक वन, साझेदारी वा धार्मिक सबै वनमा प्रशस्तै सालका रुख छन्। सामुदायिक वनमा होस् या राष्ट्रिय वनमा होस्, उमेर पुगेका रुखलाई काट्न सकिने सजिलो नीति नियम छैन। हरियो रुख काट्न पाइने नीति नियमको अभावमा देशले कमाउन सक्ने करोडौँ रुपैयाँ वनमै कुहिएर धोद्रो पर्दैछ, अनि लाखौँ मानिसलाई दिन सक्ने रोजगारी पनि गुम्दैछ। सामुदायिक वनको क्षेत्र हेर्नु त 18 लाख, 19 लाख, 20 लाख हेक्टर तपाईँ सामुदायिक वनको क्षेत्र भन्नुहुन्छ। कबलिती वनको क्षेत्र, साझेदारी वनको क्षेत्र, त्यसपछि तपाईँले गएर सरकारद्वारा व्यवस्थित वनको क्षेत्र। ती वन क्षेत्रहरूमा हामीले 1 हेक्टरमा एक मात्र रोजगारी दियो भने के हुन्छ अवस्था? यदि नेपालको वनहरू राम्रोसँग व्यवस्थापन गर्न सकेको अवस्थामा हामीले धेरै धेरै हदसम्म रोजगारीका अवसरहरू सिर्जना गर्न सक्छौँ। र अहिलेको अवस्थामा जो विदेश पलायन भइरहेको छ, त्यहाँको तुलनामा औसत जति त्यहाँ कमाइ छ, त्यो कमाइ नेपालमै सिर्जना गर्न सकिन्छ भन्ने विश्वास हो। उमेर पुगेको रुख राख्दैमा वन जोगिने होइन, उल्टो वनको विनाश पो हुन्छ। बुढो रुखले नयाँ बिरुवा हुर्कन दिँदैन। सालका बिरुवा निस्कनका लागि प्रशस्तै घाम हुनुपर्छ। बुढो रुखले घाम छेकेपछि तराईका धेरै वनमा नयाँ बिरुवा पलाएका छैनन्। नयाँ पालुवाहरूलाई चाहिँ, नयाँ रिजेनेसनहरूलाई, बिरुवाहरूलाई चाहिँ आउन दिने भन्ने हो। अब कति ठाउँमा चाहिँ गाईबस्तुहरू चाहिँ एकदमै चरीचरणले गर्दा जमिन पनि एकदम चाहिँ हार्ड भइसकेको, बिरुवा पनि आउन नसक्ने, अनि हामीले त्यसलाई चाहिँ साइन्टिफिक म्यानेजमेन्ट प्रिस्क्रिप्सनहरू दियौँ के। र जहाँ एकदमै बाक्लो जङ्गल छ भने त्यसलाई चाहिँ त्यहाँ चाहिँ राम्रो रुखहरूलाई चाहिँ संरक्षण गर्ने, अनि नराम्रो रुखलाई चाहिँ गर्ने। त्यस्तै भयो भने नयाँ आउने बिरुवाहरूलाई पनि राम्रो खालको बिरुवालाई बढ्न दिने, अनि हरेक चिजलाई मार्किङ गर्ने। दिगो वन हुनलाई उमेर पुगेका, भर्खरै हुर्कदै गरेका र नयाँ बिरुवा हुनुपर्छ। अहिले नेपालको धेरै ठाउँको वनमा सबै खाले बोट भएको वन पाउन गाह्रो छ। साल वनको सम्भावनालाई हेर्नका लागि अहिले समुदाय र सरकार मिलेर वनको वैज्ञानिक व्यवस्थापनको काम सुरु भएको छ। रूपन्देहीको तिलौराकोट साझेदारी वनले यस्तो कामको सुरुवात गरेको छ। 22,222 घरधुरी छ पुरै, 23वटा गाविस र एउटा नगरपालिका छ ओगटेको छ यो क्षेत्रले, साझेदारीले। 1,48,000 चाहिँ जनसङ्ख्या छ पुरानो लगत अनुसार। वनलाई रेखदेख गर्ने काम समुदाय र सरकार मिलेर गर्छ। तिलौराकोट साझेदारी वन 6,700 हेक्टर क्षेत्रमा काम गर्ने योजनामा छ, तर अहिले सुरुका वर्ष 2,722 हेक्टरमा मात्र काम भएको छ। साझेदारी वनले पहिलो वर्ष नै राम्रो नतिजा निकालेको छ। करिब 59 लाख रुपैयाँ लगानी गरेर गरिएको वन व्यवस्थापनबाट पहिलो वर्ष 5 करोड आम्दानी भयो। अझ 6,700 हेक्टरमै काम गरे आम्दानी अझ बढ्न सक्छ। यो प्लटमा गएको वर्ष रुख काटिएको थियो। धेरै वर्षसम्म कुनै सालको बिरुवा नपलाएको ठाउँमा यो वर्ष धेरै नयाँ बिरुवा पलाएका छन्। यसले गर्दा वनको स्वरूप नै परिवर्तन हुँदैछ। फरेस्ट म्यानेजमेन्ट, फरेस्ट साइन्सले हामीलाई के सिकाएको छ भने वनको व्यवस्थापन गरेर त्यसलाई रेगुलर रूपमा, दिगो रूपमा निरन्तरसम्म चलाइराख भन्ने जुन विषय हामीले पढेका हौँ, त्यसकारण त्यो पढेको विषयलाई मैले प्र्याक्टिसमा चाहिँ ल्याउन सुरु गरेको हुँ। सालका बिरुवालाई उम्रेकै ठाउँमा हुर्काउनु पर्छ। यस्ता बिरुवा बढ्नका लागि धेरै समय लाग्छ, अनि साना बिरुवालाई आगलागी भए क्षति पुर्याउन सक्छ। त्यसैले अहिले बिरुवालाई आगोबाट बचाउनका लागि वनले धेरै ठाउँमा फायर लाइन बनाएको छ। 23 गाउँ विकास समिति र एउटा नगरपालिकाको बासिन्दाको लागि यो वनले अहिले प्रशस्तै काठ उत्पादन गर्यो। सबै उपभोक्ताले झन्डै 1.5 लाख क्युबिक काठ पाउने भएका छन्। यो वर्ष काटिने काठले उपभोक्ताको मागलाई पूरा गरेर बाहिर बेच्नेछ।
गाउँमै कम मूल्यमा काठ पाएपछि उपभोक्तालाई सजिलो भएको छ। पहिले जस्तो काठका लागि दुःख खेप्न परेको छैन। झन् आउँदो वर्षमा प्रति वर्ष 3 लाख क्युफिट भन्दा बढी सालको काठ निस्कने अनुमान छ। तिलौराकोट साझेदारी वनले आफ्नो क्षेत्रमा भएको सबै रुखको लागत लिएको छ। कुन रुख कति वर्षको भयो भन्ने पनि राखेको छ। अनि रुखहरूलाई ग्लोबल पोजिसनिङ सिस्टम अर्थात् जीपीएसमा राखिएका छन्। सबै क्षेत्रमा सालका रुख भएकोले सालको आयु अनुसार 6700 हेक्टरलाई 80 भागमा बाँडिएको छ। यसो गर्दा वनको काठ र आम्दानी निरन्तर भइरहन्छ। अनि यस्तो कामलाई वैज्ञानिक वन व्यवस्थापन भनिन्छ। यो वैज्ञानिक वन व्यवस्थापन, दिगो वन व्यवस्थापन, सक्रिय वन व्यवस्थापन भन्दा रुख काट्ने हो भन्ने छ कि त्यो रुख काट्ने होइन, त्यो वनको अवस्थामा सुधार ल्याउने हो। वनको अवस्थामा सुधार ल्याउने भनेको तराईको क्षेत्रमा हेर्नु हो भने धेरै बुढा रुखहरू छन्। सो सुधार भनेको त्यहाँ रुख बढ्न दिनु पऱ्यो। त्यो रुख त्यतिखेर मात्रै बढ्छ तब तपाईँका ठुला बुढा रुखहरू हटाइन्छन् पहिलो अवस्था। र कतिपय ठाउँमा तपाईँले पहाडी क्षेत्रहरूमा हेर्नुभयो भने रोपेका रुख बिरुवा छन्, भर्खर हुर्कँदै गरेका रुख बिरुवा छन्। त्यहाँ चाहिँ रुख बिरुवाहरूलाई फेरि पनि हुर्कने वातावरण, बढ्ने वातावरण, प्रति इकाइ क्षेत्रको उत्पादन बढाउने वातावरण भनेको फेरि पनि त्यहाँबाट उपयोग गर्ने हो। उपयोगले घट्दैन। तिलौराकोट साझेदारी वन व्यवस्थापनको राम्रो नमुना हो। अनि हरियो रुख काटे पाप लाग्छ भन्नेलाई पनि गतिलो जवाब पनि हो। उमेर पुगेका रुखलाई बेलैमा काटेर वनलाई छरितो वन बनाउँदै गाउँमै रोजगारीको अवसर पनि दिएको छ। अरू धेरै वनमा पनि यो काम निरन्तर गर्न आवश्यक छ। सरकारी वन मात्र होइन, सामुदायिक वनले पनि वन व्यवस्थापनको काम गरेका छन्। रूपन्देहीको 52 कोटी सामुदायिक वनले उमेर पुगेका टिक्का रुखलाई निकालेर काठको रूपमा बेचेको छ। 2 हेक्टर क्षेत्रको वनको रुखलाई निकाल्दा 40 लाख रुपैयाँ भन्दा बढी आम्दानी भएको छ। वनको आम्दानीले विपन्न र गरिबलाई सहयोग गरेको छ। रूपन्देही पुगेर गोकुल धुर्जे तामाङले तयार पारेको यो अर्को रिपोर्ट। पानी जहाज बनाउने काठ हो टिक। यस्ता टिकका रुख रूपन्देहीको 52 कोटी सामुदायिक वनमा 154 हेक्टरमा छ। सोही वनलाई व्यवस्थापन गरेर 52 कोटीले राम्रो आम्दानी गरिरहेको छ। स्थानीय माग अनुसारको काठ र बेरोजगार युवाले काम पाएका छन्। टिकका रुख 35 देखि 40 वर्षमा काट्न मिल्छ। 52 कोटीमा भएका रुख 50 वर्ष अघि रोपिएका हुन्। त्यसैले वनको दिगो व्यवस्थापन गर्नका लागि उमेर पुगेका रुखलाई काट्न पर्छ। यसो गरे नयाँ बिरुवा निस्कन्छ। छिटो बढ्न सक्ने टिकका काठ बलिया हुन्छन्। 52 कोटीको टिकका काठ फर्निचरका लागि धेरै बिक्छन्। वनलाई कसरी हराभरा बनाइराख्ने अनि यहाँ वनसित सम्बन्धित उपभोक्ताहरूलाई पनि सन्तुष्टि सेवा दिइराख्ने। 52 कोटी वनलाई समुदायले संरक्षण गर्नु पहिले ठुला रुख मात्र थिए, साना बिरुवा थिएनन्। जिल्ला वन कार्यालयले विक्रम सम्वत 2058 सालमा वन समुदायलाई हस्तान्तरण गर्यो। जङ्गल कस्तो थियो भने यहाँबाट पल्ला छेउ देखिन्थ्यो, पुरै एकदम खाली थियो। गाउँ चरण पुरा चाहिँ गाईहरू चरिरहन्थ्यो, भैँसीहरू चरिरहन्थ्यो। त्यस्तो अवस्थामा हामीले हस्तान्तरण गऱ्यौँ र त्यति बेला हामीसँग 5,000 रुपियाँ हरेक गाविसबाट अनुदानको रूपमा यसलाई दिएर अनि त्यस 20,000ले सुरुवात गरेको हामीले। समुदायले वन व्यवस्थापनका नयाँ योजना बनाए। जिल्ला वनको स्वीकृतिको लागि पहल गरे। उमेर पुगेको रुख काट्न मिल्छ भन्ने कुरा सरकारी निकायलाई सम्झाए। पहिलो पटक विक्रम सम्वत 2065 सालमा 5 हेक्टरमा टिकको व्यवस्थापन गरे। थोरै क्षेत्र वनलाई व्यवस्थापन गर्दा 52 कोटीले झन्डै 40 लाख रुपैयाँ आम्दानी गर्यो। 52 कोटीले वन व्यवस्थापनको नयाँ तरिका सिक्यो। नयाँ कार्ययोजना अनुसार निरन्तर उस्तै मात्रामा टिकका काठ वर्षेनी निकाल्न मिल्ने भएको छ।
त्यसका लागि वनमा भएका सबै रुखको लागत लिएका छन्। रुखलाई चिन्नका लागि नम्बर दिएको छ। रुखको उचाइ, गोलाइ र के कति उमेर भयो भन्ने लागत छ। उमेर पुगेका रुख काटिएपछि पहिले केही नभएको ठाउँमा नयाँ बिरुवा पलाएका छन्। बिरुवा बिक्रीबाटै वनले राम्रै आम्दानी गरेको छ। कटान गरिसकेपछि त्यो बिचमा चाहिँ नि यो सूर्यको किरणहरू प्राप्त गरेपछि बिरुवाहरू मर्ने रहेछ। बिरुवाबाटै हामीले 2-2.5 लाख 3 लाखको चाहिँ हामीले आम्दानी गर्न सकेका छौँ वार्षिक। अब अरू त के दुःख, छाता ओढेर पनि रात बिताउँदा त कुनै भएन। तर कतिखेर म माथि नै चिर्का आइपर्छ भन्ने त्यही बडा सम्भावना थियो। कहिले तडाङ तडुङ तडाङ तुडुङ यही जङ्गलमा हुन्छ भन्ने जस्तो थियो त्यो दिन। हामीले कुरेरै बसेको हो। त्यो बेलादेखि त्यति बेला पनि कुरियो र अहिले पनि कुरिया छ। किनभने बिक्री यो सानो सानो छन् नि, यो सानो भएपछि त मान्छेहरूले चाहिँ त्यस्तै हुन्छन्, उठाएर बोकेर लान सक्छ। त्यो हिसाबले हामीले कुर्छौँ र अब यो बाँकी चाहिँ नि नबिक्री भएको चाहिँ फेरि यहाँ अफिसको जिम्मा लाएर छोड्ने हो। नयाँ कार्ययोजना अनुसार सामुदायिक वनले झन्डै 2 हेक्टर क्षेत्रको वन व्यवस्थापन सुरु गरेको छ। यसबाट सामुदायिक वनले 35 लाख रुपैयाँ भन्दा बढी आम्दानी गरेको छ। वनको दिगो व्यवस्थापन गर्न सके काठदाउरा मात्रै होइन, राम्रो आर्थिक आम्दानी गर्न सकिन्छ भन्ने 52 कोटीले देखाएको छ। अनि उमेर पुगेका रुख काट्दैमा वन विनाश हुन्छ भन्ने भ्रम पनि सकिएको छ। 52 कोटी सामुदायिक वनले आम्दानीका स्रोत थप गर्नका लागि वनमा भएको नन्द भाउजू तालमा माछा पालन गरेको छ। 52 कोटी वनको आम्दानी वन व्यवस्थापन, शिक्षा, विपन्नको जीवनयापनमा सहयोग गर्न खर्च गरिएको छ। रूपन्देहीकै कालिका सामुदायिक वन र मिलन सामुदायिक वनले पनि दिगो वन व्यवस्थापनका काम थालेका छन्। आफ्नो वन क्षेत्रमा उमेर पुगेका रुखलाई काटेर नयाँ बिरुवाका लागि ठाउँ बनाएका छन्। त्यो 8 लाख जति आम्दानी भयो। अब 4वटा चाहिँ वनपाले छन्, 4वटा हाम्रै समूहले राखेका छौँ। नर्सरी नाइके 1 जना छ, 3 जना चाहिँ वनरक्षकको रूपमा चाहिँ समूहले राखेको छ। र अनि तारबार गर्दा पोहोर चाहिँ 4 हेक्टर यो, त्यो 4 हेक्टर 8 हेक्टरको हाराहारीमा हामीले तारबार गऱ्यौँ। त्यो पैसा बराबर नै भयो। 20 इन्चीबाट लिएर चाहिँ 24 इन्ची बराबरको गोलाइलाई चाहिँ हामीले चाहिँ हेगा जुवामा हामीले चाहिँ बिक्री गर्छौँ। 25 इन्चीदेखि लिएर चाहिँ अन्य त्यहाँदेखि माथिकोलाई हामीले गोलियामा बिक्री गर्थ्यौँ। मिलन सामुदायिक वनले गएको वर्ष 2 हेक्टर क्षेत्रमा 14वटा अस्ना र एउटा सालको रुख काटे। यसबाट झन्डै 10 लाख रुपैयाँ वनले आम्दानी गर्यो। सुकेर जाने रुख काटेपछि वनको आम्दानी त भयो नै, नयाँ बिरुवा पनि पलाएका छन्। सामुदायिक वनले रुख बिरुवाको संरक्षण गरेको 3 दशक हुनै लाग्यो। यस समयमा धेरै सामुदायिक वनमा रुख हुर्किएका छन्। पहिलादेखि नै भएका रुख बुढा हुन थालेका छन्। तर धेरै सामुदायिक वनसँग उमेर पुगेका रुख काट्ने, दिगो वन व्यवस्थापन गर्ने कार्ययोजना छैन। वनका रुख आफै कुहिँदैछन्, नयाँ बिरुवा पलाउन सकेको छैन। धेरै फाइदा दिन सक्ने सामुदायिक वन खाली घाँस दाउरामै सीमित छ। विशेष गरी वन स्रोतलाई विशेष किसिमले काठ, दाउरा अनि लघु वन पैदावार अथवा गैर काष्ठ वन पैदावारहरूलाई, त्यसमा जडीबुटीहरू पनि पर्छ। त्यसबाट अधिकतम रूपमा फाइदा लिने उपायहरू अवलम्बन गर्ने हो। त्यसको संरक्षण पनि गर्नु पर्यो, त्यसको व्यवस्थापन पनि गर्नु पर्यो र त्यसको उपयोग पनि गर्नु पर्यो। र जुन रूपमा हामीले संरक्षण गरेका छौँ त्यो रूपमा उपयोग गरेका छैनौँ। टोटल हाम्रो प्रोजेक्टको टार्गेट पनि के छ कि नेपालको जम्मा वन क्षेत्रको 25% कम्तीमा वन क्षेत्र साइन्टिफिक प्रिस्क्रिप्सनको आधारमा म्यानेज भएको हुनेछ भनेर भनेका छौँ। देशैभरि 18,000 भन्दा बढी सामुदायिक वन छन्। वनको 1/4 क्षेत्रफलमा सामुदायिक वन फैलिएको छ। बेलैमा दिगो वन व्यवस्थापनको काम गर्न सके देश र समाजले राम्रै आर्थिक र सामाजिक फाइदा लिन सक्छ। यसका लागि उचित नीति नियमको खाँचो छ। रूपन्देही जिल्लामा पनि साझेदारी वन बनाएर वन व्यवस्थापनको काम सुरु गरिएको छ। गएको वर्ष वनले 15 हेक्टर क्षेत्रमा रहेको रुख काट्यो। यसबाट झन्डै
30,000 क्युफिट काठ निस्कियो। यसले समुदायमा रहेको काठको मागलाई मात्रै पूरा गरेन, सरकारले समेत वनबाट राम्रै आम्दानी गरेको छ। गोकुल दोर्जे तामाङको यो अर्को रिपोर्ट। सालको रुख बढ्नलाई 80 वर्ष लाग्छ। लामो बालीचक्र हुने सालका बिरुवा हुर्कन कम्तीमा 10 वर्ष लाग्छ। तर रूपन्देहीको लुम्बिनी साझेदारी वनमा भने 1 वर्षमै सालका बिरुवा निकै ठुलो भएका छन्। वैज्ञानिक वन व्यवस्थापन भएपछि वनमा 1 वर्षमा सालका बिरुवा हुर्किएका हुन्। एउटा त हामीसँग धेरै पुरानो छ, नयाँ पिँढीको जङ्गल भएकै छैन। भएका रुखहरूको अवस्था पनि तपाईँको भित्र अधिकांश रुखको भित्र चाहिँ तपाईँको कि त धोत परिसकेको छ या तपाईँको रिङ चाहिँ सडिसकेको छ, अथवा भएका रुखहरूको अब काठको क्वालिटी छैन। कपिलवस्तुको छिमेकी जिल्ला हो रूपन्देही। वनको ठुलो क्षेत्रलाई साझेदारी वन बनाएर व्यवस्थापन गरी राम्रो आम्दानी गर्ने तिलौराकोट साझेदारी वन नजिकै छ लुम्बिनी साझेदारी वन। दुवै वनमा सालका रुख छन्। जङ्गल नागङ्गो भयो भने तराईको अधिकांश जग्गाहरू तपाईँको अतिक्रमण भएर गए। ती जग्गाहरू पनि भोलि कसैले क्याप्चर गर्न सक्ने अथवा सदा सर्वदाको लागि जङ्गल घुम्न सक्ने अवस्था पनि हुनसक्छ। लुम्बिनी साझेदारी वन स्थापना भएको 2 वर्ष मात्रै भयो। हरियो रुख काटे वन सकिन्छ भन्ने परम्परागत सोच भएको बेला लुम्बिनी साझेदारी वनले उमेर पुगेका रुख काटेर वन जोगाउने अभियान सुरु गर्यो। साझेदारी वनले पहिलो वर्ष 15 हेक्टर क्षेत्रमा रहेको रुखलाई काटेको हो। यसबाट 34,000 क्युफिट काठ निस्किएका छन्। यी काठ मध्ये 20,000 क्युफिट काठ सालका हुन्। रूपन्देहीमा सालको राम्रो काठ 1,265 रुपियाँमा बिक्री हुन्छ। अस्ना र अन्य प्रजातिका काठ भने 300 देखि 500 रुपियाँ क्युफिटमा बिक्री हुन्छन्। वनले गरेको आम्दानी समुदायले आधा र सरकारले आधा पाउँछ। साझेदारी वनका उपभोक्ता जिल्लाभरिका 16 गाउँ विकास समितिका 21,874 घरधुरी रहेका छन्। आधा काठ बेच्दा पनि सरकारले यो वर्ष लुम्बिनी साझेदारी वनबाट राम्रै आम्दानी गर्नेछ। वनले स्थानीय बेरोजगार युवालाई काम दिएका छन्। वनको हैसियत बिस्तारै बढ्दैछ। ठुला रुख मात्र भएको वनमा नयाँ बिरुवा पलाएका छन्। उमेर पुगेका रुखलाई बेलैमा काटेर नयाँ बिरुवा उम्रन उचित वातावरण बनाउने यो तरिकालाई वैज्ञानिक वन व्यवस्थापन नाम दिएको छ। वन विज्ञान पढ्नेहरूका लागि भने यो तरिका सिल्भिकल्चर सिस्टममा पर्छ। वनमा साना बिरुवा, हुर्कँदै गरेको बिरुवा र हुर्किएका रुखहरू हुन्छन्। यस्तो वन दिगो र कालान्तरसम्म चल्न सक्ने हुन्छ। सिल्भिकल्चर प्रिस्क्रिप्सनको आधारमा वन व्यवस्थापन गर्ने हो भने हामीले नेपालमा भएकै काठको ठुलो इन्टरप्राइज बनाउन सक्छौँ र नेपाल चाहिँ इम्पोर्टर होइन, काठमा एक्सपोर्ट गर्न सक्ने हुनसक्छ। लुम्बिनी साझेदारी वन 1,118 हेक्टरमा फैलिएको छ। यो सबै क्षेत्रलाई 60 वटा भागमा बाँडिएका छन्। बाँडिएका वन क्षेत्रलाई प्रत्येक वर्ष व्यवस्थापन गरिँदै जानेछ। व्यवस्थापन भइसकेको वनमा तारबार र फायर लाइन बनेका छन्। लुम्बिनी साझेदारी वनमा साल र अस्नाका रुख धेरै छन्। अस्नाका रुख 40 वर्षमा काट्न सकिन्छ। वन नयाँ सोच र तरिकाले व्यवस्थापन भइरहेको छ। समयसँगै वनले दिन सक्ने फाइदा र अवसरको बारे थाहा हुँदैछ। वनले धेरै फाइदा दिन सक्छ भनेर भनेका कुरा सत्य बन्दैछन्। सरकारले अहिले नयाँ ठाउँमा साझेदारी वन मार्फत वन व्यवस्थापनको काम अघि बढाइरहेको छ। सामुदायिक वन पनि आफ्नो वनले दिन सक्ने फाइदालाई नयाँ तरिकाले कार्ययोजनामा राख्दैछन्। मान्छेहरूको पनि रोजगारी सृजना पनि हुन्छ, नेपाल सरकारको अर्थतन्त्रमा पनि सुधार आउँछ र समूहको एरियाभित्र भएको केही न केही काम यसबाट
भइरहेको छ। मैले अनुभव गरे अनुसार हामीले जुन गर्यौँ नि त्यस्तै पुरै देशभरि भयो भने वनमा ह्रास पनि हुँदैन र अर्थतन्त्रमा पनि टेवा पुग्छ। नेपालको झन्डै 40% भूभाग वनले ढाकेको छ, तर वनले जति फाइदा दिन पर्ने हो त्यति दिन सकेको छैन। अहिले देशको कुल ग्रास्त उत्पादनको 3.5% मात्रै योगदान वनले दिएको छ। देशभरिका वनबाट उमेर पुगेका रुखलाई व्यवस्थित तरिकाले निकाल्ने हो भने अहिलेको भन्दा धेरै फाइदा दिन सक्छ। त्यसका लागि देशभरि नै दिगो वन व्यवस्थापन हुनुपर्छ। आजको आँखीझ्याल तपाईँलाई कस्तो लाग्यो? सुझाव तथा प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो नेपाल वातावरण पत्रकार समूह, पोस्ट बक्स नम्बर 5143, काठमाडौँ, नेपाल। हामीलाई इमेल पनि लेख्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना हो nepage@moz.com.np। आँखीझ्याल कार्यक्रम अब युट्युब र फेसबुकमा पनि हेर्न सकिन्छ। हस्त कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।